Hello everyone and welcome back to my channel. आज चाहिँ हामी यो मेकअप लुक क्रिएट गर्न लागेको छौँ. यो मेकअप एकदम लाइट छ, सिम्पल छ एन्ड एकदम सजिलो पनि छ. र लास्टसम्म भिडियो हेरिदिनु होला. एन्ड इफ केही क्वेसन छ अर केही क्वेसन छ अर समथिङ भने कमेन्ट डाउन. अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला किनकि म यस्तै मेकअपको भिडियोजहरू चाहिँ अब रेगुलर नै हालिरहेको हुन्छु. सो या बाई. Okay, so let's start our makeup. अनि मलाई चाहिँ अघि नै मैले आफ्नो स्किन केयर मोइस्चराइजर सनस्क्रिन त्यो सबै लगाएको छ कि. अनि एकछिन 5 मिनट जति भइसक्यो त्यो सनस्क्रिनहरू लगाएको. सो अब हामी डाइरेक्टली मेकअपमा जानुपर्छ. मेकअपमा चाहिँ मैले फर्स्ट स्टेप भनेको के गर्छु भन्दा आइब्रो बनाउँछु. सो आइब्रोमा आइब्रोतिर जाऊँ. अनि आज चाहिँ म आइब्रो चाहिँ यो वेट एन्ड वाइल्डको आइब्रो किटबाट बनाउन लगाएको छु. प्लस हामीले चाहिने आइब्रोको लागि एङ्गल ब्रस एन्ड स्पुली यही नै आउँछ. बट म त्यो यस्तो ठुलोवाला ब्रसलाई युज गर्दैछु आजलाई. हामीलाई आइब्रो गर्ने बेलामा के गर्ने भन्दा यसरी फर्स्टमा मैले कोर्ने ब्रसलाई चाहिँ स्पुली भन्छ भने अनि प्रोडक्ट अप्लाई गर्ने ब्रसलाई चाहिँ यस्तोवाला सेपकोलाई चाहिँ एङ्गल ब्रस भन्छ है. ओके, सो स्टार्ट. फर्स्टमा हामीले आइब्रो बनाउने बेलामा सधैँ पछाडिको यो आउँछ के भन्छ अरू पार्ट त्यो पछाडिबाट चाहिँ स्टार्ट गर्ने. ओके, यसरी हल्का फुल्का. मैले चाहिँ आज पाउडरले किन गरेको भन्दा सको यो मेकअप चाहिँ एकदम सिम्पल एन्ड लाइट पार्टी मेकअप हो नि त. सो त्यही भएर चाहिँ पाउडरले गरेको आइब्रो किनकि पाउडरले गऱ्यो भने त्यस्तो हेभी लुक आउँदैन. अरू ब्राउ पोमेडहरूले गऱ्यो भने चाहिँ एकदम हेभी लुक आउँछ. सो पाउडरले गरेँ पछाडि मात्रै गराएको छु मैले अहिले. यो अगाडि चाहिँ लगाएको छैन. यसरी अब चाहिँ बल्ल अगाडि यसरी लगाएँ. पछाडिको सेप मिलाइसकेँ. अब यति नै हो म आइब्राउज. एन्ड देन अगाडिको चाहिँ यसरी कोर्ने मात्रै. अगाडि मैले यहाँ तल यसरी लाइन गरेको छु बट यहाँ माथिबाट यसो गरेको छैन. तल मात्रै गरेर अनि त्यही प्रोडक्ट माथि यसरी कोरिदिने. द्याट्स इट. ओके, सो मैले एउटा आइब्रो चाहिँ मैले यो चाहिँ अफ क्यामेरा नै गरेँ. नत्र भने चाहिँ मेरो भिडियो एकदम लामो हुन्थ्यो. त्यही भएर मैले यो अफ क्यामेरा गरेँ. अनि आइब्रो भयो. अनि अब चाहिँ हामी जान्छौँ बेस मेकअपमा. बेसको लागि हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ प्राइमर. यो मैले देखेँ प्राइमर. अनि यो चाहिँ हो मेरो लियोन ब्युटीको प्राइमर. यो एक्चुअली सेकेन्ड बोतल हो. यो मलाई एकदम मनपर्ने भएर फेरि यही नै किनेको आफ्नो सेल्फ युजको लागि. क्लाइन्टको लागि चाहिँ यो युज गर्दैन बट ओकेजनली मात्रै मैले यस्तो फुल मेकअप गरेर मात्रै प्राइमर लगाउँछु. एन्ड दिस इज माई फर्स्ट बोतल एन्ड दिस सेकेन्ड पुरानो नयाँ. ओके, सो प्राइमर लगाऊँ. यति मात्रै. यो चाहिँ सिलिकन बेसवाला हो. लाइक ओइल फ्री, प्राइम्स, प्रोटेक्ट एन्ड मोइस्चराइज लङ लास्टिङ. एन्ड हामीले योवाला सिलिकनवाला प्राइमर लगाउँदा चाहिँ के गर्ने भन्दा यो चाहिँ एक्चुअली प्राइमर दुई थरीको हुन्छ. एन्ड एउटा भनेको पोर्सहरूलाई मिनिमाइज गर्ने, त्यसलाई पुरै नै स्मुथ एन्ड फ्ललेस मेकअप देखाउनु लागि. अर्को भनेको चाहिँ त्यो हुन्छ नि एकदम त्यो साइनी एन्ड ग्लासी ग्लोई देखाउने टाइपको त्यो हाइड्रेटिङ पनि हुन्छ प्राइमर चाहिँ. एउटा चाहिँ त्यो पोर्सको लागि अनि एउटा चाहिँ ग्लो एन्ड हाइड्रेसनको लागि. पोर्सहरू चाहिँ एक्चुअली नोज एरिया एन्ड यो एरियामा बढी हुन्छ. हाम्रो नेकेड आइसले आँखाले नदेख्ने भए पनि पोर्सहरू यसमा हुन्छन्. त्यही यो एरियामा बढी हुन्छ. म चाहिँ कस्तो लाग्छ लाइक यसरी स्प्रेड गऱ्यो अनि यसो प्रेस यसरी यो एरियामा एन्ड देन नोजमा. बिकज त्यो पोर्सहरू देखिने पोर्स हुने भनेको ठ्याक्कै यो एरियामा हो. अनि यसले ओइल पनि कन्ट्रोल गर्छ. प्राइमरको काम त्यो पनि यो ओइल कन्ट्रोल गर्ने. स्किन राम्रो छैन हौ. फर्स्टमा स्प्रेड एन्ड देन यसो प्रेस गर्छु. प्राइमर लगाउँदा सधैँ यसरी प्रेस गर्नुपर्छ है. फर्स्टमा स्प्रेड गर्ने एन्ड देन प्रेस. सक्यो यो लास्ट. अब चाहिँ म पुरै फोरहेडमा लाउँछु किनकि मेरो चाहिँ योवाला एरिया आइब्रोमाथिको एरियाहरू चाहिँ एकदम त्यो स्किन त ओइली छैन बट मेकअप गरेपछि चाहिँ अनि त्यो चाहिँ बडी अलिक चुल्दो देखिने हुन्छ. अरू पसिना बढी आउँछ भने लिप बाम लगाइसकेको थिएँ.
एन्ड सनस्क्रिन मोइस्चराइजर सबै ल्याइसकेको थिएँ। सो यो हाम्रो भयो फर्स्ट बेस मेकअपको फर्स्ट स्टेप प्राइमर। सो प्राइमर पछिको नेक्स्ट स्टेप चाहिँ हामी कलर करेक्सन गर्छौँ। इफ हामीले फुल मेकअप गर्न लागेको भयो हेभी मेकअप गर्न लागेको भयो बट मेरो त्यस्तो रेडनेसहरू अरू त्यस्तो डार्कनेस त्यस्तो केही छैन बट दिस डार्क सर्कल्स चाहिँ छ। यो धेरै कलर करेक्सन गर्दिनँ एन्ड देन यतातिर चाहिँ रेडनेसहरू छैन। सो फाउन्डेसनमा चाहिँ आज हामी युज गर्दैछौँ फरएभर 52 को यो डेली लाइफ प्रोफेसनल फाउन्डेसन। यो चाहिँ क्यारामेल हो सेड। क्यारामेल मलाई अलिक डार्क नै हुन्छ। अलिक 1 पम्प एन्ड त्यसमा फरएभर 52 कै यो डेली लाइफ बट फोटो म्याट यो चाहिँ युज गर्न लागेको छु। यो चाहिँ लाइट हो एन्ड त्यो चाहिँ डार्क हो है। दिस वान इज डार्क क्यान सी एन्ड यो चाहिँ लाइट। यो म्याट हो, यो चाहिँ नर्मल छ, त्यस्तो ड्युबी छैन, म्याट छँदै छैन। एन्ड देन यसमा यु क्यान सी यो अलिक डार्क नै छ मलाई। सो यो थोरै यसरी आएन त ओके यति चाहिँ म मिक्स गरेर मेरो यो फर्स्टको यो डेली लाइफ यसलाई चाहिँ यसरी लाइट गरेको खासमा चाहिँ। अनि यो ब्रस यो कन्सिलर ब्रस खासमा आइब्रो यसरी कट गर्ने ब्रस हो यो चाहिँ यो बिएस कस्मेटिक्सको। अनि यसले चाहिँ यसरी मिक्स गर्दैछु। अब यसपछि हामी सिधै फाउन्डेसन लाउने। ओके अब यो ब्युटी ब्लेन्डर मैले अघि नै पानीमा भिजाएर मजाले निचारेर धोएर ठिक्क पारेको थिएँ। अनि ब्लेन्ड गर्दाखेरि सधैँ यसरी प्रेस गर्ने, ट्याप गर्ने, यसरी स्वाइप कहिले नगर्ने है। ओके अनि सधैँ फाउन्डेसन लाउँदा चाहिँ यहाँ यो जल लाइनहरू यो लोवर पार्टबाट स्टार्ट गर्ने। अनि यो सिधै चाहिँ यता चाहिँ अप्लाई नगर्ने किनकि हामीले पछि यहाँ कन्सिलर पनि लगाउँछौँ। अनि फाउन्डेसनको लेयर कन्सिलरको लेयर गर्दा यता चाहिँ बाक्लो भएर त्यो के देखिन्छ। सो सिधै यता अप्लाई नगर्ने बट त्यही ब्लेन्ड गर्दै यसरी चाहिँ गर्न मिल्यो माथि हेऱ्यो। अब यता फर्स्टमा यसरी ब्रस मिक्सअप अनि तल मात्रै यस्तो गरेर यो ड्राई हुन्छ। सो उतिखेर नै हामीले फास्ट नै ब्लेन्ड गर्नुपर्ने हुन्छ। बट अब कन्सिलर अनि कन्सिलरको लागि चाहिँ म चाहिँ के युज गर्छु यो एकदम लाइट सेडको यो फाउन्डेसन किनकि यसको सेड चाहिँ ठिक्क हुन्छ। मलाई चाहिँ कन्सिलर युज गर्नुलाई चाहिँ यति मात्रै। एन्ड अब फेरि सेम ब्रस लिएर कता अन्डर आइज यता nose, eyelid, all over the eyelid. Again, अनि बिचमा यो भनेको चाहिँ हाइलाइट गरेर है मैले अघि फाउन्डेसन हुँदा लाइट सेडको लिएर यसरी ठ्याक्कै सेन्टर पार्टमा मात्रै लगाउँदैछु। त्यो भनेको चाहिँ अनि हाइलाइट गर्न या ओके। अब न ब्लेन्ड ड्याप गर्दै अनि आई स्याडो लगाउनुभन्दा अगाडि एउटा लाइट कन्सिलर लगायो भने चाहिँ त्यो आई स्याडोको पिगमेन्ट अलि एन्हान्स हुन्छ, अलि बडी पिगमेन्टेड हुन्छ। सो जुनसुकै मेकअप गर्दा आई मेकअप गर्ने बेलामा आई स्याडो लगाउनुहुन्छ भने चाहिँ लाइट सेडको चाहिँ कन्सिलर लगाउनै पर्छ। ओके अरू ठाउँमा पाउडर ब्लस कन्टुरिङ जम्मै मैले पाउडरमा युज गर्दैछु। सो अब सिधै पाउडरले चाहिँ सेट गर्दा हुन्छ। प्रोडक्ट दिस टेक्निक्स सफ्ट फोकस लुसेन्ट भनेको चाहिँ यसको कुनै नै कलर आउँदैन।
अनि अन्डर आइसमा यसरी प्रेस मैले यसरी प्रेस गरेको छु, ड्र्याग गरेको छैन है। यसरी फर्स्टमा यता अन्डर आइसमा चाहिँ सेट गर्ने लुज पाउडर लिएर यसरी and then all over the face. अनि यो बिचमा मेरो एकदम उहिले हो। ब्लस युज गर्दैछु। ब्लस चाहिँ यो मोइराको यो फ्लफी ब्रस, यो बिएस कस्मेटिक्सको। I'm gonna laugh. Again. यो चाहिँ एक्चुअली जम्मै ट्रान्जिसन कलर्सहरू हो क्या, यो जम्मै ट्रान्जिसन कलर हो अनि एकदमै पिगमेन्टेड छ, दामी पिगमेन्टेड छ। यु क्यान सी त्यसको लागि सेम यो बिएस कस्मेटिक्सको एकदम फ्लफी ब्रस, यो ठुलो ब्रस युज गर्न लाग्छु। ठुलो ब्रस फर्स्टमा फ्लफी, किनकि हामीले चाहिँ फर्स्टमा चाहिँ ट्रान्जिसन सेड युज गर्दैछौँ। यता यो क्रिज लाइन भनेको कुन हो भन्दा यस्तो गर्दै भित्र जान्छ नि, यसलाई चाहिँ क्रिज लाइन भन्छ है। एन्ड आई स्याडो अप्लाई गर्दा, आई मेकअप गर्दा फर्स्टमा जहिले पनि 90% चाहिँ यसरी फर्स्टमा यो लाइनमा, यो क्रिज लाइनमा नै, क्रिज लाइनबाट स्टार्ट गर्ने है। के गरौँ न त्यसो surprise and then okay, so म यता देखाउँछु अनि चाहिँ अफ क्यामेरामा आफै नै गर्छु, नत्र भिडियो एकदम लामो हुन्छ। सो यसरी ब्रसले यसरी घुमाउँदै ब्लेन्ड गर्ने है। यो ट्रान्जिसन कलर यताबाट यो आउटर कर्नरबाट यो क्रिजलाई यसरी लगाएँ यसरी, एन्ड यो आइलिडमा र इनर कर्नरमा के पनि छैन स्याडो। अब सिमर लाउने, यो चाहिँ टेक्निकको हट फुल हो, यो यस्तो पिगमेन्टेड छ यो सिमर चाहिँ। एन्ड यसमा पनि यो न्युड सेड युज गर्न लागेको छु, हल्का छुने मात्रै। एन्ड बिचकै आइलिडमा थोडा प्रेस हल्का, अनि गर्दै इनर कर्नरमा हुने, दिस इज इनर कर्नर अनि यो चाहिँ आउटर कर्नर है। सो इनर कर्नरमा यसरी, अनि हाम्रो सिमर चाहिँ फिङ्गर टिप्सले किन आउँछौँ भन्दा चाहिँ ब्रसले भन्दा फिङ्गर टिप्सले चाहिँ बढी पिगमेन्टेड हुन्छ। ओके, गाजरलाई सधैँ यसरी यहाँ इनर कर्नरबाट स्टार्ट नगर्ने, बिचबाट गर्ने। एन्ड फर्स्टमा यो विङ बनाइसकेपछि बल इनर कर्नरसँग यो र यो जोडिने है। यो बिचबाट यता यो विङ भइसकेपछि चाहिँ अब इनर कर्नरबाट यो यसरी सिधा लाइन तान्ने मात्रै। ओके, म खासमा मिररसँग दिइरहेको छु। Okay, done. Okay, so मैले ल्यासेस लगाइसकेँ। अब हाम्रो फाइनल स्टेप भनेको चाहिँ लिप्स एन्ड देन हाइलाइटर। अभियसली लिप्समा चाहिँ यो देखाएको छ भने यो एली कलरको जेल लिप लाइनर हो। अनि फर्स्टमा न्यू सेड, यो चाहिँ सेड हो पुरै सकिसक्यो, यो पनि मेटिसकेको छ। यो सेड हो मेरो क्याफे, यो चाहिँ न्युड, यो चाहिँ लाइनलाई एकदम ठिक हुन्छ। फर्स्टमा मैले लाइन गर्छु, आई एम नट गन ओभर लाइन, जे छ त्यही लाइक आफ्नो नेचुरल लिप्सलाई नै फलो गर्दै।
माथिको चाहिँ म के गर्छु भन्दा यो जुन यस्तो हो नि लाइक क्युपिड्स बो भन्छ मेकअपको भाषामा, यसलाई चाहिँ लाइक यो डब्लुको सेप र युको सेपमा चाहिँ म कहिल्यै नि गर्दैन। म चाहिँ यो सिधा यसो म चाहिँ सिधै यसरी गर्छु अनि तल सिधा लाइन गर्ने है। ओके सो ठ्याक्क पिङ्क ब्लससँगै म्याच गरेर म लिप्स चाहिँ आज ठ्याक्क ग्लसी एन्ड देन यो पिङ्क कलरको यो सेम एली कलर्सकै जेल लाइनर हो इन द सेड मेलन। ओके मेलन पिङ्क कलर बेबी पिङ्क चाहिँ यो पनि सक्नु लागिसक्यो, हाफ भइसक्यो। अब यसको बाहेक यो बिचमा जुन खाली यहाँ यसमा चाहिँ यो पिङ्क सेड आउँदैछ है, सिधा सिधा सिधा। मलाई चाहिँ यो गालाको पिङ्क ब्लस र पिङ्क लिप्स चाहिँ म्याच गर्नुपर्ने थियो। सो पिङ्क लिप्स गरेको एन्ड देन एलीकै ग्लसी लिप्स यो पनि यति सकिसकेको छ हाफ। अनि एकदम लङ लास्टिङ हुन्छ गाइस, तर एकदम एफोर्डेबल, एकदम लङ लास्टिङ। यति मात्रै ठिकै छ, यति मात्रै। एन्ड देन see that's it। अनि अब फाइनल स्टेप हाम्रो हाइलाइटर आजको बेस आवर होल मेकअप यो चाहिँ। अनि मेरो आज एकदमै सिम्पल मेकअप पार्टी वेयर गेस्ट मेकअप भन्नु मिल्छ यसलाई चाहिँ, किनकि सिम्पल एभ्रिडे युजको लागि चाहिँ यो सिमर चाहिँ अलिक बढी नै ओभर नै देख्न सक्छ। यो इसेन्सको हाइलाइटर हो, यस्तो खालको ब्रसले, यो एक्चुअली आइस्याडो ब्लेन्डिङ ब्रस हो, बट म चाहिँ यसले हाइलाइटर पनि युज गर्छु। यसरी पाउडर हाइलाइटर गऱ्यो एन्ड देन अनि यो टिप अफ द नोज ट्याक्कै यो चिक बोनमा यो हड्डीमा यसरी ओके। अब यताको यो हाइलाइटर लगाउँदाखेरि ठ्याक्क यो एम्टी स्पेस यो ब्राउ बोनमा यो हड्डीमा यसरी नोज हल्का बिचमा थोरै चिन एरिया अनि ओके। सो यो आजको हाम्रो फाइनल मेकअप लुक एकदम ग्लसी पिङ्क लिप्स एन्ड शिमरी आइज विङ लाइनर। अनि म ल्यासेस लाछु है, बाइ द वे ल्यासेस लाछु, बट यो एकदम कस्तो भने एकदम नेचुरल अनि त्यस्तो हेभी नदेखिने भएको भए लगाएको कसरी देखिएको छैन होला, त्यस्तो लाइक देखेको छैन भन्दा होला त्यस्तो छुट्टै छैन होला, हेभी नदेखिने टाइपको। अनि पिङ्क ब्लस अनि यो मेकअप चाहिँ एकदमै सजिलो छ अनि धेरै टाइम पनि लाग्दैन। अनि तपाईँहरूले यो मेकअप एज अ पार्टी मेकअप पनि लगाउन एज अ पार्टी मेकअप पनि पार्टीमा नि यो मेकअप यसरी गरेर जान सक्नुहुन्छ, एकदम सिम्पल छ। थ्याङ्क यू सो मच अहिलेसम्म तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। अनि इफ तपाईँहरूलाई अरू केही नयाँ अरू कस्तो खालको मेकअप सिक्न मन छ, अरू इफ केही सोध्न मन छ भने कमेन्टमा लेखिदिनु होला। एन्ड लास्टसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, बाई।